नमस्कार। तक्षशिलामा यहाँलाई हार्दिक स्वागत छ। म प्रकाश गिरी। तक्षशिलाको आजको अङ्कमा हामी कुराकानी गर्नेछौँ धर्मेन्द्र वास्तोलासँग। नेत्र विक्रम चन्दले नेतृत्व गरेको नेकपा उहाँको राजनीतिक दल हो, तर त्यही दलमा अहिले निकै ठुलो डिस्प्युट देखा परेको छ। उहाँहरूमाथि कारबाही भएको छ र त्यो कारबाही भइसकेपछिको अवस्थामा अब त्यो नेकपा र धर्मेन्द्र वास्तोलाको राजनीतिक यात्रा कस्तो हुनेछ, आज हामी यसमै केन्द्रित हुनेछौँ। तपाईँलाई स्वागत छ। धन्यवाद। अब धेरै भूमिका नबाँधिकन यो वक्तव्य विप्लवजीको तपाईँहरूको महासचिवको हेरेँ मैले, यसमा तपाईँहरूलाई कारबाही गरेको भनेर कमरेड सुदर्शन र कञ्चनलाई पदमुक्त गरेको वक्तव्य भनेर विषय नै राखिकन तपाईँहरूलाई कारबाही गरिएको छ। यो अवस्था किन बन्यो? यो किन बन्यो भन्ने कुरा, पहिलो कुरो त यो कारबाही चाहिँ हास्यास्पद प्रकारको छ होइन। किन हास्यास्पद छ भन्दाखेरि केन्द्रीय समितिको बैठक नबसालिकन एउटा, दोस्रो कुरा मैले बोलाएकै थिएँ उहाँहरूलाई, छलफल गरौँ, आउनुहोस् छलफल गरेर कुराकानी गरौँ भनेर भनेको थिएँ। बोलाउँदै नआइकन बिचैमा उहाँले कारबाहीको के अरे यो पदमुक्तको भनेर जो प्रस्ताव के अरे यो वक्तव्य निकाल्नुभयो, यो चाहिँ हास्यास्पद वक्तव्य भइहाल्यो होइन। दोस्रो कुरा चाहिँ के छ भन्दाखेरि पार्टीको बहुमत चाहिँ हामीसँग हुने, लाइन चाहिँ बहुमतको लाइन पार्टीको कार्यान्वयन हुने होइन। उहाँ चाहिँ अल्पमतमा हुनुहुन्छ, विप्लव चाहिँ अल्पमतमा हुन्छ, अर्थात् उहाँको लाइन चाहिँ कार्यान्वयन छैन। उहाँको लाइन चाहिँ केन्द्रीय समितिको बहुमतले चाहिँ तिरस्कार गरे, चाहिँ रिजेक्ट गरेको छ। उहाँको लाइन चाहिँ के थियो? उहाँको लाइन चुनावमा जानुपर्छ भन्ने लाइन थियो। तपाईँहरूको लाइन चाहिँ चुनाव चाहिँ गर्नु, चुनावमा भाग लिनु हुँदैन भन्ने हाम्रो लाइन छ। पार्टीले चुनावमा भाग लिनु हुँदैन भन्ने हाम्रो लाइन, विप्लवजीको लाइन चाहिँ चुनावमा भाग लिनुपर्छ भन्ने उहाँको लाइन थियो। त्यसको माने के हुन्थ्यो भन्दाखेरि संसदवादमा प्रवेश गर्ने भन्ने यसको माने हुन्थ्यो होइन। त्यो कुरा चाहिँ अहिले पार्टीको लाइन भनेको चुनावमा नजाने भन्ने छ, अर्थात् संसदवादी घेराभित्र पार्टी छैन। अब उहाँको लाइन भनेको चाहिँ चुनावमा जाने लाइन भएको, संसदवादी राजनीतिभित्र प्रवेश गर्ने लाइन भएको व्यक्तिले जुन पार्टीमा चाहिँ के छैन, चुनावमा जुन पार्टीको लाइन भनेको संसदीय घेराभन्दा बाहिर छ र त्यो हाम्रो कारणले होइन, हामीले चाहिँ हाम्रो सेन्ट्रल कमिटीको बहुमत, अत्यधिक बहुमतको कारणले त्यसले कारबाही गर्ने अर्थात् पदमुक्त भन्ने कुरा चाहिँ एकदम हास्यास्पद कुरा छ होइन। अब यो किन भयो भनेर त जो तपाईँले सोध्नुभयो त्यसको पछाडिको एउटा श्रृङ्खला छ। यसको श्रृङ्खला कहाँनिर छ भन्दाखेरि विप्लवजीले केन्द्रीय समितिको बैठकमा, 12औं केन्द्रीय समितिको बैठकमा चुनावमा जानुपर्छ भनेर उहाँले प्रस्ताव ल्याउनुभयो। त्यो प्रस्तावलाई सचिवालयको बैठकमा र केन्द्रीय समितिको बैठकमा हामीले छलफल गऱ्यौँ, बहस गऱ्यौँ कि यो गलत छ, सैद्धान्तिक रूपमा यो गलत छ भनेर हामीले बहस गऱ्यौँ। केन्द्रीय समितिले त्यसलाई उहाँको प्रस्तावलाई खारेज गर्यो र उहाँको प्रस्ताव खारेज भइसकेपछि पार्टीले के निर्णय गर्यो भन्दाखेरि संसदीय चुनावमा भाग नलिने, पार्टी दर्ता पनि नगर्ने, तर देशभक्त जनवादी एमसिसीको विरोध गर्ने, यो व्यवस्थाको विरोध गर्ने खालका उम्मेदवारहरूलाई सहयोग गर्न सकिने भनेर निर्णय गरियो होइन। यो तपाईँहरूको केन्द्रीय कमिटीले गरेको, यो केन्द्रीय समितिले गरेको निर्णय। अनि यो केन्द्रीय समितिका निर्णयका विपरीत उहाँहरू जानुभयो। अनि मैले त के भने भन्दाखेरि विपरीत जान पाइँदैन भनेपछि उहाँले के गर्नुभयो भन्दाखेरि यो पदमुक्त गरेको चाहिँ गर्नु। तपाईँले चाहिँ 12 वैशाख 2079मा तपाईँले वक्तव्य जारी गर्नुभयो, कञ्चन भनेर हस्ताक्षर गरेर अभिवादन सहित भनेर तपाईँले वक्तव्य जारी गर्नुभएको छ। यो तपाईँकै वक्तव्य हो। यो वक्तव्यमा तपाईँले के भन्नुभएको छ भने 12औं बैठकको निर्णय अनुसार पार्टी दर्ता नगर्ने, चुनावमा भाग नलिने, देशभक्त जनवादी एमसिसी विरोधीलाई उम्मेदवारलाई समर्थन गर्न सकिने भन्दै तपाईँले पार्टीको नीति अनुसरण गर्ने कमरेडहरूलाई नीति विवरण देखिने उम्मेदवारीको मनोनयन फिर्ता लिनको लागि पार्टीको सचिवालय हार्दिक अपिल गर्दछ। यो तपाईँले कसलाई सोधेर वक्तव्य जारी गर्नुभएको? यो मैले कसैलाई सोधेन, मैले त पार्टीको केन्द्रीय समितिको निर्णयप्रति जिम्मेवार भएर गरेको कुरा हो। मैले किन सोध्न मिल्दैन थियो? तपाईँले पार्टीको महासचिवलाई पनि सोध्नु भएन? मैले सोधेन। ठिक हो।
मैले किन सोधेन भन्दाखेरि यदि मैले सोधेको भए महासचिवले के भन्नुहुन्थ्यो भन्दाखेरि विप्लवजीले के भन्नुहुन्थ्यो त्यति बेलाको महासचिव भनौँ न उहाँले के भन्नुहुन्थ्यो भन्दाखेरि नगर्नुहोस् भन्नुहुन्थ्यो उहाँले नगर्नुहोस् भनेपछि मैले त्यो वक्तव्य जारी गर्न मिल्दैन थियो होइन किनभने अब महासचिवले वक्तव्य नगर्नुहोस् भनेपछि मैले त्यो वक्तव्य जारी गर्न मिल्दैन थियो तर मैले वक्तव्य जारी गर्नु अनिवार्य थियो किन अनिवार्य थियो भन्दाखेरि किनभने पार्टीमा अनुशासनहीन गतिविधि चाहिँ एकदम तीव्र तरिकाले बढेर गयो त्यो अनुशासनहीन कहाँबाट भयो होइन कहाँबाट त्यो अराजक गतिविधि कहाँबाट भयो भन्दाखेरि महासचिव र प्रवक्ताबाट भयो होइन उहाँहरूले चाहिँ के गर्नु पार्टीको निर्णय चुनावमा नजाने भन्ने हुने होइन भाग नलिने भन्ने हुने पार्टी दर्ता नगर्ने भन्ने हुने तर उहाँहरूले के गर्नुभयो भन्दाखेरि चुनावमा जानको निम्ति केन्द्रीय समितिका सदस्य जिल्ला समितिका सदस्य सेक्रेटरीहरू शहीद परिवारहरू उहाँहरूलाई चुनावमा उठाउनको लागि चाहिँ अत्यन्तै ठुलो लबिङ गर्नुभयो पार्टी दर्ता गर्नको निम्ति त्यो निर्वाचन आयोगमा उहाँहरू जानुभयो प्रधानमन्त्रीलाई पनि भेट्नुभयो प्रतिपक्ष दलको नेता केपी शर्मा ओलीलाई पनि उहाँहरूले भेट्नुभयो र उहाँहरूले के कुरामा सहयोग माग्नुभयो भने पहिलो कुरा चाहिँ पार्टी दर्ता गरिदिनु पर्यो भनेर सहयोग माग्नुभयो यदि पार्टी दर्ता गर्न मिल्दैन भने चुनाव सार्नुहोस् र पार्टी दर्ता गर्न पाऊँ भनेर चाहिँ उहाँले गर्नुभयो र उहाँले चाहिँ गठबन्धन पनि गर्नुभयो जबकि पार्टी चुनावमा नजाने भनेपछि कुनै पनि पार्टीसँग गठबन्धन गर्नुपर्ने औचित्य हुँदैन थियो उहाँले प्रधानमन्त्रीलाई विपक्षी दलको नेतालाई गठबन्धनका नेताहरूलाई भेट्दाखेरि तपाईँ त्यो बालुवाटारको बैठकमा मैले देखेका थिइनँ म त थिएन त्यसमा तपाईँसँग सरसल्लाह थियो कि थिएन त्यो सरसल्लाह थिएन मसँग सल्लाह त हुने कुरै भएन उहाँहरू एक्लै जानु उहाँहरू दुई भाइ जानुभयो प्रवक्ता र महासचिव चाहिँ दुई भाइ जानुभयो उहाँहरूको भेटघाट पनि छापामार शैलीकै थियो छापामार शैलीमा गर्नु उहाँले भेटघाट चाहिँ तपाईँको वक्तव्य चाहिँ गुरिल्ला शैलीको भयो भयो त्यो त खुला छ कहाँ लुक्का कुनामा बसेर डेढेम हान्नुभयो तपाईँले मेरो चाहिँ गोरिल्ला शैली भन्नु भएन त्यसलाई होइन मैले वक्तव्य अनिवार्य रूपमा दिनु पर्थ्यो किनभने पार्टीको महासचिवले पार्टीको नीतिभन्दा बाहिर गएर काम गर्नुभयो तपाईँ जुन भन्दै हुनुहुन्छ नि यो वक्तव्य चाहिँ कौन सा पार्टीको हित अनुसार पार्टीको नीति अनुसार पार्टीको सिद्धान्त अनुसार गर्नुभयो त तपाईँले न यो त नीति अनुसार नै भयो किन नीति तपाईँले कमिटी प्रणालीलाई त मान्नु पर्थ्यो नि पर्छ कमिटी प्रणालीलाई माने भए तपाईँले कञ्चन भनेर सचिवालय सदस्य भनेर यसरी वक्तव्य सचिवालय सदस्य भए सचिवालयको कुरा भयो होइन मैले लेख्न त्यही पर्यो अर्को कुरा के छ भने के अरे पार्टी चुनावमा नजाने दर्ता नगर्ने भन्ने प्रस्ताव त हाम्रो प्रस्ताव हो मेरो पनि भयो हाम्रो पनि भयो जो सेन्ट्रल कमिटीको सदस्यले चुनावका विरुद्धमा बहस गर्नुभयो र विप्लवको प्रस्तावलाई चाहिँ खारेज गर्नुभयो त्यसको चाहिँ के छैन प्रस्ताव भनेको चुनावमा नजाने भन्ने हो यसको प्रस्तावक तपाईँ हो यसको प्रस्तावक म पनि हो अब सुदर्शनजी पनि हुनुभयो सेन्ट्रल कमिटीका सदस्य पनि छन् सल्लाहकार समितिका अध्यक्ष सदस्यहरू पनि छन् वक्तव्यलाई अनुमोदन कसले गर्यो यो त तपाईँको चाहिँ पार्टीको यो त स्वतः अनुमोदन हुने वक्तव्य हो यो त जिद्दी कुरा पनि होइन जिद्दीको कुरा होइन यो त किनभने महासचिव स्वयं तपाईँको चाहिँ चुनावमा गइसकेपछि पार्टीको नीतिका विपरीत पार्टीको नीति विरोधी माने विपरीत चाहिएको छैन महासचिव चुनावका पक्षमा हिँडिसकेपछि प्रवक्ता त्यसको पक्षमा हिँडिसकेपछि सचिवालय सदस्यले त्यसलाई कन्ट्रोल गर्न अनिवार्य भन्छ विधिभित्र पर्छ त्यो त्यही काम गर्नको लागि पनि तपाईँहरूले सचिवालयको बैठक डाक्न सक्नुहुन्थ्यो सचिवालयको त गरेको तर त्यो सचिवालयको बैठकमा तपाईले सचिवालय त हामी थियौँ नि त हो तर त्यो सचिवालयको बैठकमा तपाईले महासचिवलाई प्रवक्तालाई के गरे हो यो यस्तो जात्रा देखाउने भन्न सक्नुहुन्थ्यो नि नै त्यो त भनिराखेकै कुरा भन्नु त्यो त सबैले देखेको कुरा भयो भन्नु जरुरी नै भयो त्यसो नभनिकन तपाईले एकैचोटी वक्तव्य निकाल्दिनु भयो र तपाईको वक्तव्यको विरुद्धमा अर्को काउन्टर वक्तव्य आयो त्यसकारणले उहाँले के भनिदिनुहुन्छ भने कञ्चनले कुनै सम्पर्क नै नगरी यो विप्लवजीको वक्तव्यको वाक्य नगरी सचिवालयको सदस्यको नामबाट वक्तव्य जारी गर्दै पार्टीले स्थानीय चुनावमा पठाएका देशभक्त जनवादी स्वतन्त्र उम्मेदवारहरूलाई सहयोग गर्नुको सट्टा चुनावबाट फिर्ता हुनुपर्ने नभए कारबाही गर्ने जस्ता हदै गैर जिम्मेवार एवं हास्यास्पद वक्तव्य निकालेपछि एकदमै गम्भीर बन्न पुग्यो उहाँको वक्तव्यको। ठीक हो, तपाईँले त्यो पढ्नु पनि त्यो दुईटै कुरा झुट कुरा छ त्यहाँ।
त्यो हुन त अब त्यो होइन, तर एउटा कुरा त सत्य हो नि यसमा, तपाईँले सम्पर्क नगरे पनि सत्य हो। नै होइन, कारवाही गर्छु भने कुरा पनि सत्य हो। हामी कार्यालयमा छौँ, सम्पर्कको त समस्या भएन, किनभने अस्ति भर्खरै हामी बैठक बसेका थियौँ। हेर्नुहोस् है, बैठक बसेका थियौँ अस्ति भर्खरै सचिवालय। तपाईँको पहुँचभन्दा विप्लवजी टाढा हुनुहुन्थ्यो र? छैन, हामी तपाईँले फोन गरे उहाँले उठाउनुहुन्न? मैले त्यही भने नि त, विप्लवजीसँग हामीले भर्खरै बैठक बसेका थियौँ। एउटा सहमति पनि भएको थियो। के सहमति? सहमति के भएको थियो भने अहिलेसम्म जे भयो मैले अब गरेका कुराहरू पनि म तपाईँलाई भनाउँला होइन, सचिवालयको बैठकमा मैले भनेका कुराहरू पनि गराउन म तपाईँलाई अहिले प्रसङ्ग आयो भने। ठिक छ। तपाईँको चाहिँ नि हामीले के भने अहिलेसम्म जे भयो उहाँहरूले के भने गल्ती त भयो, अब गल्ती अब धेरै नगर्ने भन्नुभयो उहाँहरूले। विप्लवले पनि भन्नुभयो, प्रकाण्डले पनि भन्नुभयो होइन सचिवालयको बैठकमा। कुन मानेमा के कुरामा गल्ती भयो? प्रकाण्डले के भन्नुभयो भने के अरे त्यो निर्वाचन आयोगमा जसरी गइयो पार्टी दर्ताको गर्नुको निम्ति गएको त होइन, तर त्यहाँ त्यस्तो पर्यो भन्ने कुरा उहाँले राख्नुभयो होइन। टालटुल पार्नुभयो एक प्रकारले होइन। विप्लवले पनि अब चाहिँ के छ नि यो गर्न नपर्ने हो, हाम्रो चाहिँ जे भयो भनेर उहाँले भन्नुभयो। अलिअलि कमजोरी चाहिँ प्रकाण्डबाट भयो भन्ने कुरा चाहिँ उहाँले गर्नुभयो, विप्लवजीले गर्नुभयो। गरेपछि अब चाहिँ यस्तो गल्ती नगर्ने, अनि गल्ती नगरिसकेपछि अब अर्को समयसम्म, अर्को बैठकसम्म, अर्को छलफलसम्म जाने भनेर उहाँले भन्नुभयो। तर त्यसको 2 दिन बित्न नपाउँदै दुवैजना चाहिँ चुनावको पछाडि दौडिहाल्नुभयो क्या। अरे चितवन जानुभयो, के अरे महासचिव भनौँ न विप्लवजी चितवन जानुभयो, त्यहाँ गएर चुनावको निम्ति उहाँले तयारी गर्नको लागि गर्नुभयो। त्यसपछि सर्लाही जानुभयो, त्यहाँ गएर चाहिँ शहीद परिवारलाई तपाईँको चुनावमा उठ्नुपर्छ भनेर उहाँले लगाउनु भयो। त्यसपछि युवाको बैठकमा जानुभयो, त्यहाँ पनि तपाईँहरू क्यान्डिडेट बन्नुपर्छ भनेर त्यहाँ उठाउनु भयो। जहाँ उहाँ जानुभयो उहाँले चुनावको पक्षमा पार्टीको नीति विपरीत काम गर्नुभयो विप्लवले। अनि प्रकाण्डले पनि के गर्नुभयो भने पार्टीको नीति विपरीत काम गर्नुभयो। जहाँ जानुभयो उहाँले चाहिँ पार्टीको नीति विपरीत काम गर्नुभयो। त्यसो भइसकेपछि उहाँले चाहिँ पार्टीको नीति उल्लङ्घन गर्नुभयो। उल्लङ्घन गरिसकेपछि के हुने भयो त भन्दाखेरि अब मैले एउटा लेख लेख्नु पऱ्यो। मैले एउटा लेख लेखिसकेपछि लेख मार्फत उहाँलाई कन्ट्रोल गर्ने कोसिस गरेँ मैले, तर त्यो लेखले पनि कन्ट्रोल गरेन। मेरो एउटा निबन्ध लेखेर तपाईँ राजनैतिक लेख लेखेर मैले त्यसलाई कन्ट्रोल गर्ने कोसिस गरेँ, त्यसले पनि काम गरेन। त्यसले काम नगरिसकेपछि पार्टीको नीतिभन्दा अत्यन्तै भद्दा तरिकाले एकातिर चाहिँ नि महासचिव स्वयं र के अरे प्रवक्ता स्वयं, किनभने महासचिव र प्रवक्ता भनेको सिङ्गो पार्टीको प्रतिनिधित्व गर्ने संस्था हो, त्यसले चाहिँ सिङ्गो पार्टी नै चुनावमा गएको भन्ने पार्ने गरिकन उहाँहरू चाहिँ चुनावमा जानुभयो। त्यसले एउटा ठुलो कन्फ्युजन जनतामा पनि, कार्यकर्ता पनि, सबै नेताहरूमा पनि पार्ने कुरा भयो। त्यसलाई चाहिँ बचाउनु पर्ने एउटा कुरा भयो। दोस्रो कुरा उहाँहरूले जुन खालको चाहिँ गति, अनि अर्को कुरा के भयो त भने केन्द्रीय समितिका सदस्यहरू उहाँले जुन दुईटा शब्द यहाँनिर प्रयोग गर्नुभयो, गैर जिम्मेवार एवं हास्यास्पद, त्यो लाग्यो होला, त्यो ठिक छ। अनि त्यसपछि केन्द्रीय समितिका सदस्यहरू कतिसम्म समाचारमा आयो भने होइन, कतिसम्म समाचार आयो भने पार्टीको एउटा क्रान्तिकारी पार्टी जो संसदीय घेराभित्र छैन होइन, त्योबाट बचाइएको छ, त्यो पार्टीको केन्द्रीय समितिको सदस्यले एमालेको सूर्य चिन्ह लिएर उठ्ने भन्नेसम्म चाहिँ के छैन सञ्चार माध्यमहरूमा आयो। आएपछि त उहाँले विथड्र गर्न लगाउनु भएको छ त्यसलाई होइन, यो चाहिँ वक्तव्य गइसकेपछि उहाँले विथड्र गर्नुभएको छ त्यो साथीले होइन, त्यो नीति विपरीत भयो भनेपछि विथड्र गर्न गर्नुभएको छ होइन। त्यो त्यहाँसम्म चाहिँ गएर केन्द्रीय समितिका सदस्यहरू समेत जाने भइसकेपछि यो त के भयो, पार्टीको नीति विपरीत भइसकेपछि भयो। र नीति विपरीत भएपछि मैले के छ भने यो वक्तव्य जारी गर्नुपर्ने आवश्यकता बन्यो। उहाँको वक्तव्यमा अर्को एउटा शब्द के छ, वाक्य के छ भने मैले तपाईँलाई सुन्नुहोस् है, नेतृत्वका विरुद्ध पार्टी बाहिरका सञ्चार माध्यमहरूमा छाडा एवं अराजक तरिकाले अन्तर्वार्ता दिने, कार्यकर्तामा गुटबन्दी गर्ने र पार्टीका सबै मूल्य मान्यता भत्काउने कार्य गर्नुभयो। यो त पनि तपाईँलाई भनेको। मेरो निम्ति नेपालका कुनै पनि मिडियाहरू चाहिँ पार्टी बाहिरका पनि छैनन्, पार्टी भित्रका पनि छैनन्। मिडियाहरू स्वतन्त्र हुन्छन्, स्वतन्त्र मिडिया हुन्छ र स्वतन्त्र मिडियाले स्वतन्त्र तरिकाले नेपाली जनताको सेवा गर्ने, आफ्नो बल बुताले भ्याएअनुसार सेवा गर्ने काम गरेका छन्। किनभने देशभित्र व्यथिति छ त्यसलाई जनताको बिचमा राखिदिन्छ, राजनीतिक प्रणालीमा व्यथिति छ त्यसलाई जनताको बिचमा राखिदिन्छ, नेताहरूमा चाहिँ विकृति आएको छ त्यसलाई चाहिँ के छैन जनताले सच्याउनको लागि जनताको बिचमा राखिदिन्छ। त्यसले चेक एन्ड ब्यालेन्स गर्नको निम्ति मिडियाको काम छ। त्यस कारणले सबै मिडिया मेरो निम्ति समान छन्। सबै मिडियाले
पार्टीभित्रका पनि छैनन्, बाहिरका पनि छन्, स्वतन्त्र प्रकारका छन् मेरो निम्ति। अब उहाँको निम्ति कुन चाहिँ मिडिया बाहिरको कुन चाहिँ मिडिया भित्रको भन्ने चाहिँ त्यति मेसो पाउने कुरा चाहिँ भएन विप्लवजीको निम्ति होइन। तपाईँहरूको सचिवालयले निश्चित मानिसलाई मात्रै बोल्न अनुमति दिएको थियो, महासचिव विप्लवलाई, प्रवक्ता प्रकाण्डलाई तपाईँलाई दिएको थिएन। मलाई चाहिँ छ त्यसमा, मैले चाहिँ त्यो स्थापित गरेको छु त्यो कुरामा चाहिँ। मैले चाहिँ मलाई मात्रै होइन, मैले हरेक केन्द्रीय समितिले बोल्न पाउनुपर्छ मैले भनेको छु। तपाईँले भने एकदम सही हो, त्यो एकदम त्यो तपाईँले सूचना पाउनु भएको छ होइन। हामी चाहिँ प्रतिबन्ध हुँदाखेरि नै एउटा यस्तो ठाउँमा निर्णय गरेका थियौँ, तपाईँले चाहिँ विचित्रको सूचना चाहिँ दिनुभयो रमाइलो पनि लाग्यो होइन। यस्तो ठाउँमा गरेका थियौँ जो कसैलाई थाहा नहुनुपर्ने थियो। तपाईँले अहिले भन्नुभयो त्यो मलाई अचम्म लागेको चाहिँ विषय होइन। हामीले त निर्णय गरेका थियौँ, तर मैले के भनेको थिएँ भने मेरो त्यति बेला के थियो भने सबै केन्द्रीय समितिका सदस्यले वक्तव्य दिन पाउनुपर्छ, अन्तर्वार्ता दिन पाउनुपर्छ, रेडियोमा बोल्न पाउनुपर्छ, बोल्नुपर्छ। किनभने केन्द्रीय सदस्य भनेकै पार्टीको माउथ पिस हो नि त, त्यसो भएपछि त्यसले बोल्न पाउनुपर्छ भन्ने थियो। तर चाहिँ पार्टीका नेताहरू बोल्ने कुरामा यत्रो असह्य के पर्छ त्यो। तर त्यहाँ चाहिँ के छ भन्दाखेरि होइन, आदि इत्यादि कुरा आइसकेपछि अरूले बोल्न नपाउने भन्ने भएपछि मैले चाहिँ के अनि पछि यो सहमति भइसकेपछि पनि त्यो कुरा आयो। त्यो कुरा आइसकेपछि मैले के भने बोल्न चाहिँ सबैले पाउनुपर्छ, तर अब अहिले तत्काल तपाईँहरूले भने चाहिँ कुरा गर्ने हो भने पनि तर हामी सचिवालयकोले त बोल्नुपर्छ मैले भनेको थिएँ र त्यो ठाउँ चाहिँ मैले राखेको थिएँ त्यहाँ। किनभने तर तपाईँले भन्नुभएको जस्तै उहाँहरू के चाहनुहुन्थ्यो भन्दाखेरि केन्द्रीय समितिका सदस्यलाई बोल्नबाट प्रतिबन्धित गर्नुभएको थियो एउटा मिटिङमा। त्यस पछाडि पनि उहाँले त्यसलाई निरन्तरता दिनुभयो, जुन कुरा तपाईँले मलाई एउटा मजा पनि लाग्यो तपाईँको कुरा सुनेपछि, अचम्म पनि लाग्यो होइन। अनि त्यसपछि चाहिँ के छ भने उहाँले चाहिँ त्यो प्रकारको गर्नुभएको थियो र उहाँले प्रतिबन्ध लगाउने खालको कुरा तपाईँले जुन बोल्नको लागि त्यहाँ आवाज उठाउनु भयो र तपाईँ त्यसपछि बोल्न पनि थाल्नुभयो। मैले बोल्न थालेँ हो, मैले बोल्न थालेँ। यो कुरा नै उहाँलाई असह्य भयो होला सायद, त्यो हुनसक्छ, त्यो बारेमा त त्यस्तो हिसाब चाहिँ भएको थिएन होइन। त्यो हुनसक्छ तपाईँले भनेको यो छाडा र अराजक अभिव्यक्ति भन्नुभएको छ नि, तपाईँले के छाडा अभिव्यक्ति दिनुभयो? त्यो त उहाँको चाहिँ अराजकपन्नु हो त्यो अराजक। के अराजक चाहिँ मैले राजनीतिक कुरा गरिरहेको छु, छल वैचारिक कुराहरू गरिरहेको छु होइन। राजनीतिक कुरा गर्ने कुरा, वैचारिक कुरा गर्ने कुरो, पार्टीका भएका समस्यालाई सैद्धान्तिक तरिकाले समाधान गर्नुपर्छ भन्ने कुरा अराजक हुन्छ भने उहाँलाई पार्टीको नेतृत्वका असक्षमताहरू बाहिर नल्याइदिनुहोस् भन्ने थियो होला। सायद त्यस्तो हुनसक्छ, त्यो कुरालाई उहाँले चाहिँ अराजक भने हुनसक्छ। तपाईँ किन बागी बन्नुभयो एकाएक? त्यो अराजकभित्र पर्दैन। तपाईँ किन बागी बन्नुभयो त्यहाँ मैले बुझिनँ। होइन त्यो कुरा यस्तो छ, उहाँहरू चाहिँ के छ भने पार्टी मार्क्सवाद, लेनिनवाद, माओवाद हामी सिद्धान्तलाई मान्दछौँ। कम्युनिस्टहरू चाहिँ नेपाल सच्चा कम्युनिस्टहरू मार्क्सवाद, लेनिनवाद, माओवादलाई मान्छन्, वैज्ञानिक समाजवादको कुरालाई मान्दछन् होइन। जनवादी सत्तालाई चाहिँ के छ भने को प्रश्नलाई चाहिँ के छ भने वैज्ञानिक समाजवादी सिद्धान्त मान्दछन्। तर उहाँ चाहिँ के छ भन्दाखेरि त्योबाट विचलित भएर जानुभयो क्या। उहाँ चाहिँ त्योबाट विचलित भएर चिप्लदै उहाँ चाहिँ दलाल पुँजीवादी सत्तामा प्रवेश गर्ने, जानिकन नजानिकन, अहिलेसम्म त म नजानिकन नै भनेको छु मैले, इनभलन्टरीली भन्ने गरी शब्द प्रयोग गरेको छु मैले। भोलन्टरीली भनेको के हो भन्दा स्वैच्छिक हिसाबले भनिन्छ नेपालीमा होइन, तर जानी बुझिकन भन्ने हुन्छ। उहाँलाई पनि सत्ता राजनीतिले, संसदीय अभ्यासले क्रमशः लोभ्याउँदै थियो। प्रशंसै अनि इनभलन्टरीली भनेको के हो भने नजानिकन, स्वैच्छिक तरिकाले नजानिकन स्वैच्छिक तरिकाले जान्नलाई इनभलन्टरीली भनिन्छ होइन। नेपालीमा त के भन्छ त्यसको शब्दलाई होइन, नजानिकन संसदीय राजनीतिमा उहाँ जानिन्छ। किन मैले त्यो भनेको छु भन्दाखेरि उहाँले के भन्नुहुन्छ भने हामी संसदमा डुब्दैनौँ नि त, हामी जस्ता क्रान्तिकारीहरू कहाँ संसदीय व्यवस्थामा डुब्छौँ भन्नुहुन्छ उहाँले होइन। ठिक छ, नडुब्नु होला, उहाँ चाहिँ फर्कनु होला। भोलि 30 गतेको चुनाव पछाडि 31 गते सधैँ चुनाव त हुँदैन, त्यो सबै घर घरै फर्कने हो, उहाँ पनि फर्कनु होला। तर संसदीय राजनीतिभित्र प्रवेश गरेको इतिहासलाई उहाँले मेटाउन सक्नुहुन्न भन्ने कुरा मेरो त्यो थियो। तर फेरि पनि उहाँले जो जोड गरिराख्नु भएको छ नि, त्यो किन गरिराख्नु भएको छ त्यो चाहिँ मैले बुझेको छैन। साँच्चीकै बुझ्नु भएको छैन कि अहिले भन्न नचाहनु? नै, मैले बुझेको छैन, साँच्चीकै बुझेको। बाहिर चर्चामा चाहिँ प्रकाण्ड नेकपा एमालेमा जाने खुब चर्चा थियो, तपाईँ माओवादी केन्द्रमा जाने चर्चा थियो। यी दुवै कुरा सत्य हो? होइनन्, मेरोको हकमा सत्य होइन। प्रकाण्डको बारेमा मलाई थाहा छैन, मेरो हकमा सत्य होइन। किनभने म चाहिँ सैद्धान्तिक हिसाबले, राजनीतिक हिसाबले, दार्शनिक हिसाबले हरेक चिजलाई ठिक तरिकाले विश्लेषण गर्ने र मैले जानेसम्म है तपाईँ ठिक तरिकाले व्यवहार गर्ने मैले गर्दै आएको छु। तपाईँ प्रचण्डको पार्टीमा जाने कुरा सत्य होइन? सत्य होइन, त्यो कुरा सत्य होइन। प्रकाण्ड केपी ओलीको नेकपा एमालेमा जाने कुरा सत्य हो कि होइन? मलाई थाहा छैन त्यो कुरा, थाहा नभएको कुरा तपाईँले अहिले भन्ने कुरा भएन होइन। विप्लवजीको बारेमा
त्यो पनि मलाई थाहा छैन। विप्लवको स्वभावले चाहिँ कतै जानुहुन्छ भन्ने त मलाई लाग्दैन होइन। विप्लवको जो स्वभाव छ, जुन जुझारुपन छ, अनि जुन खालको अपेक्षा पनि हो होइन, जुन खालको उसले त्यो कतै कुनै पार्टीमा जानुहुन्छ भन्ने त मलाई लाग्दैन। कतै कतै नजाने हो नि, गरेर चाहिँ के बस्ने? पार्टी छिन्न भिन्न, सङ्गठन छिन्न भिन्न, गर्न सक्ने केही अवस्था रहेन, गर्ने के त? त्यसको लागि त उहाँले बाटो बनाउनु भएको छ अलिअलि होइन। जस्तो उहाँले चाहिँ अब कपिलवस्तुमा एउटा ठुलो बिल्डिङ अहिले चाहिँ हामीले बनाउने नै भनेर, हामीले बनाउनु त त्यति ठुलो त सोचेका थिएनौँ, तर उहाँले ठुलो बिल्डिङ बनाउनु भएको छ, त्यहाँ पुस्तकालय राख्ने, त्यहाँ अध्ययन केन्द्र राख्ने भनेर भन्नुभएको छ। सायद उहाँ चाहिँ त्यही पुस्तकालय बनाएर, अध्ययन केन्द्र बनाएर त्यहीँ चाहिँ बस्ने एउटा हुनसक्छ। दोस्रो, हामीले शहीद पार्क बनाउने भनेर चाहिँ ठुलो करिब 1.5-2 बिघा जमिनमा, 3-4 बिघा जमिनमै ठुलो चाहिँ शहीद पार्क। त्यो शहीद पार्कमा सबै शहीदहरू 17,000को मूर्तिहरू राख्ने र त्यसको चाहिँ के छ भने शिलालेखहरू गर्ने भने त उहाँको जिन्दगीभरि सबै त्यसैमा जान्छ। उहाँले त्यो काम लाग्नुभयो भने होइन, सायद त्यसको रेखदेख गर्नेमा चाहिँ उहाँको जान सक्छ। भनेको क्रमशः उहाँ राजनीतिबाट पर जाँदै हुनुहुन्छ होइन। अहिले त त्यसो भन्नुभएको छैन उहाँले, तर जुन दिशातिर उहाँ गइराख्नु भएको छ, किनभने उहाँको चरित्रले एमालेमा पनि प्रवेश गर्न दिँदैन। उहाँको चरित्रले प्रवेश गर्ने भनेको माओवादी केन्द्रमा हो होइन। त्यसो गर्दाखेरि उहाँ माओवादी केन्द्रसँग पनि त्यति नजिक त हुनुहुन्न, तर चाहिँ त्यो उहाँ कतै जाने त्यस्तो देखिँदैन। उहाँले चाहिँ आफ्नो क्रान्तिकारी छवि बनाइराख्न चाहनुहुन्छ। त्यसो गर्दाखेरि उहाँले गर्न सक्ने के देखिन्छ भन्दाखेरि त्यो बिल्डिङमा एउटा चाहिँ ठुलो पुस्तकालय निर्माण गर्ने, त्यसमा चाहिँ अध्ययन केन्द्र बनाउने, विभिन्न मान्छेहरूलाई बोलाउने, अध्ययन छलफल बहसहरू गराउने, अनि त्यो शहीद पार्कमा शहीदका शिलालेखहरू गर्ने, त्यसलाई व्यवस्थित गर्ने, त्यसको चाहिँ के छ भने त्यो चमकलाई तपाईँको कायम राखिराख्नको लागि बिहान बेलुका अर्थात् दिउँसो पालो गरिकन पुछपाछ गर्ने, त्यहाँ वरिपरि फुलहरूमा पानी सानी रोप्ने आदि इत्यादि, यो काम चाहिँ उहाँले गर्न सक्नुहुन्छ मलाई लाग्छ। त्यसलाई अब त्यो एक प्रकारको माली नै हो, किनभने एउटा क्रान्तिकारी उद्देश्य, क्रान्तिकारी आदर्शबाट हुने काम हो। त्यो ठुलो काम हो, त्यो सामान्य काम होइन। त्यो सबैले अगाडि बाबुरामजीले अलि अगाडि म किताब सिताब लेख्ने, लेख रचनाहरू लेख्ने गरेर बस्छु होला कालान्तरमा भन्नुहुन्थ्यो। त्यस्तो हुनसक्छ चाहिँ लगभग विप्लवजीको पनि त्यस्तै त्यो दिशातिर जाने देख्छु मैले चाहिँ उहाँको, त्यो दिशातिर जाने देख्छु। त्यही गर्नुहुन्छ भन्ने त मलाई लाग्दैन होइन, तर त्यो दिशातिर जाने देख्छु, किनभने उहाँको नेतृत्वमा क्रान्ति त हुँदैन नेपालमा होइन। त्यो कुरा त राम्रोसँग एकदम स्पष्ट कुरा भयो। उहाँले चाहिँ मैले के सोचेको थिएँ भने हामी टिम बनाएर होइन, अब विप्लवजी एउटा जुझारु साथी हुनुहुन्छ, एउटा चाहिँ के छ भने अलिकति बोल्नको निम्ति अहिले भावनात्मक कुरा गरेर मान्छेलाई हो भन्ने पनि बनाउनुहुन्छ। हाम्रो एउटा राम्रो टिम भयो भनेदेखि देशको बुद्धिजीवी सबैलाई जोडेर होइन, देशका चाहिँ मजदुर, किसान, बुद्धिजीवी सबैलाई जोडेर नेपालमा एउटा परिवर्तन ल्याउन सकिन्छ भन्ने हामीले लागेको थियो होइन। तर उहाँको जुन शैली छ अहिले, जुन अलिकति तपाईँको एकाङ्गी प्रकारको शैली, अनि अधिभूतवादी प्रकारको शैली, निषेधात्मक प्रकारको शैली होइन, अनि उहाँको चाहिँ तपाईँको रोमान्टिसिजम, पेट्टी बुर्जुवा रोमान्टिसिजम उहाँ जो शैली छ, त्यो शैलीले चाहिँ के छ भने क्रान्ति गर्दैन। त्यसले चाहिँ एकछिन रोमान्टिक काम चाहिँ गर्छ। अलिकति कम्युनिस्टहरूमा अलिकति अधिनायकवादी शैली त हुन्छ नि। माने त्यो कम्युनिस्टमा हुने कुरा होइन, त्यो बुर्जुवाहरूमा हुने कुरा हो। हिजो माओवादी नै रहँदाखेरि पनि त सुप्रिमो भनेर तपाईँले प्रचण्डलाई हेडक्वार्टर भनेर खोपाको त्यो कुरा चाहिँ तपाईँले शक्तिशाली बनाउनु भएको भन्नुभयो नि। कम्युनिस्टमा त्यस्तो हुँदैन, त्यो चाहिँ अलिक बुर्जुवाहरूमा, पेट्टी बुर्जुवाहरूमा त्यो हुने गर्छ। यता केपी ओलीलाई हेर्नुहोस्, उहाँ पनि मैले भनेपछि मान्नुपर्छ भन्ने। सङ्गठनमा त सबै सङ्गठनमा त्यस्तो हुन्छ होइन। सङ्गठनको कुरामा त सबैमा जनवादी केन्द्रीयता भन्ने हुन्छ, जनवादको आधारमा केन्द्रीयता भन्ने हुन्छ। तर चाहिँ के छ भन्दाखेरि तर उहाँमा चाहिँ अलिक बढी एकाङ्गीपन, अलिक बढी तपाईँको चाहिँ अलिक बढी चाहिँ के छ भने रोमान्टिसिजम विप्लवमा चाहिँ देखा पर्यो। त्यो रोमान्टिसिजमले के हुन्छ भने रेभोल्युसन गर्दैन। रोमान्टिसिजमले चाहिँ जनपरिचालन गर्दैन। यो क्रान्ति पनि पुरा नहुने भयो, साम्यवादमा पनि नपुगिने भयो, वैज्ञानिक समाजवाद त कता हो। यही कपिलवस्तुकै खेतबारीमै सिद्धिदिनु जिन्दगीमा जो उहाँले चुनावमा जाने र चुनावमा नजानिदो तरिकाले संसदवादमा प्रवेश गर्ने जो राजनीति ल्याउनु भयो नि उहाँले, विप्लवले तपाईँले भनेको कुरासँग सम्बन्धित हुनसक्छ। उहाँ चाहिँ अब क्रान्ति पनि भएन, किनभने रोमान्टिसिजमको एउटा विशेषता के हुन्छ भने एकछिनको लागि रोमान्समा मान्छे आइहाल्ने हुन्छ होइन। जब चाहिँ समय त्यो पुरा नहुने हुन्छ नि, त्यसपछि बिस्तारै विक्षिप्त हुँदै जाने हुन्छ, रोमान्टिसिजमको त्यो हुन्छ। त्यसो गर्दाखेरि सायद जस्तो अब प्रचण्डजीको नेतृत्वमा हामीले गणतन्त्रसम्म त आयौँ, उहाँ पनि साथै हुनुहुन्थ्यो होइन। अनि त्यसपछि आएर किरणजीको नेतृत्वमा बनाउने बित्तिकै हाम्रो चाहिँ क्रान्ति भइहाल्छ कि भन्ने सायद उहाँले सोच्नु भएको थियो, त्यो पनि भएन। त्यसपछि आफ्नो नेतृत्वमा भनेपछि ल हाटुट गरेपछि भइहाल्छ कि भन्ने सायद उहाँले
सोच्नु भएको थियो त्यो पनि नभइसकेपछि एउटा तपाईँले भने जस्तो फ्रस्ट्रेसन एउटा चाहिँ आएको हुनसक्छ, जसको कारणले अब यो क्रान्ति सम्भव नहुने भयो भनेपछि उहाँ चाहिँ संसदीय प्रणालीभित्र छिर्न खोजे जस्तो मलाई लाग्छ। म त सिद्धिन्छु कि क्या हो, किनभने रोमान्सको चाहिँ जो रोमान्स हराउँछ नि, हराएपछि निस्कने भनेको फ्रस्ट्रेसन हो क्या, होइन? त्यस कारणले तपाईँले भने जस्तै सिद्धिन्छ के हो भन्ने सायद भएको हुनसक्छ उहाँको। विप्लवजीको हकमा म भन्न सक्दिनँ, प्रकाण्डजीले चाहिँ एउटा अन्तर्वार्तामा तपाईँलाई आक्षेप लागेको देखेँ मैले, खास गरी आर्थिक अनियमितताको सवाललाई लिएर। के करोडका करोड हिसाब नमिलेकै हो तपाईँहरूको? त्यो त मसँग सम्बन्धित छैन त्यो कुरा, त्यो सायद मलाई प्रकाण्डले त्यस लाउनु भयो भन्ने मलाई लाग्दैन, मलाई चाहिँ लगाएको होइन त्यो कुरा, मलाई त्यो प्रकाण्डले लगाउनु या विप्लवले कसैले लगाएको भन्ने लाग्दैन। सुदर्शनलाई मात्र हो त यो? सुदर्शनको बारेमा उहाँहरूले कुरा उठाइराख्नु भएको त्यो कुरो सही चाहिँ होइन फेरि, किनभने उहाँहरूकै अगाडि सुदर्शनले स्पष्ट पार्नुभएको छ, यो अनावश्यक आक्षेप लगाइएको छ, उहाँहरूले नै भन्नुभएको छ यो कुरा चाहिँ सुदर्शनले गरे होइन भनेर, प्रकाण्डले पनि भन्नुभएको छ, विप्लवले पनि भन्नुभएको छ, सुदर्शनमाथिको यो आरोप सही होइन भनेर उहाँहरूले नै भन्नुभएको छ। त्यो गलत प्रकारको चाहिँ के छ नि, यो 4 करोड एक ठाउँमा 75 लाख अर्को ठाउँमा यो बार्गेनिङ गरेको भन्ने विषय चाहिँ के हो त? सुदर्शनले गरे, म तपाईँलाई ग्यारेन्टीका साथ म के भन्छु, अहिले तपाईँको यो सञ्चार माध्यमबाट सुदर्शनले गरे चाहिँ होइन, मेरो जानकारीमा भएअनुसार जो 4 करोडको कुरा छ नि यो सायद विप्लवहरूले नै गरेको हो त्यो, होइन? विप्लवको निर्देशनमा कसैले गरे हो त्यो कुरा चाहिँ मलाई सुन्नमा पछि आएको थियो, मलाई फेरि योसँग कुनै मतलब चाहिँ थिएन। तर त्यो 4 करोड चाहिँ जहाँ बार्गेनिङ भएको थियो त्यो ठाउँबाट चाहिँ 50 लाख अर्को ग्रुपले, विप्लवकै अर्को ग्रुपले लिएर हिँडेपछि उहाँले चाहिँ त्यो 50 लाख बुझ्नु भएन, नबुझेपछि त्यो फिर्ता गरिदिनुपर्छ भनेर भन्नुभयो उहाँले, होइन? त्यो भएपछि त्यो फिर्ता गर्ने पैसा चाहिँ के छ नि सब ठाउँमा पुगेन, किनभने अब उहाँहरूको अगाडि पैसा भने त सर्पको मुखमा परेको भ्यागुता जस्तै हुन्छ, खाइहाल्छ। त्यो सर्पको मुखमा भ्यागुता पऱ्यो भनेदेखि त्यो सितिमिति फुत्किनै सक्दैन क्या त्यो चाहिँ, होइन? त्यो भ्यागुता त हुन्छ, त्यहाँ कराई पनि राखेको हुन्छ, होइन? मुखमै हुन्छ, कहाँ पनि गरे हुन्छ, तर फुत्किन सक्दैन, त्यो बिस्तारै टाइम लाग्छ क्या त्यसलाई निल्न। त्यस्तो खालको चाहिँ सर्पको मुखमा भएको भ्यागुता जस्तो हुने कुरा भयो त्यो। त्यसो गर्दाखेरि यो खास कर्म गर्ने विप्लवकै मानिस दोष चाहिँ सुदर्शनलाई लाग्यो। हो, किनभने त्यो घुम्दै जाँदाखेरि, किनभने उहाँले त्यो पैसा बुझ्नु भएन, नबुझेपछि त्यो पैसा राख्नुपर्ने भयो, किनभने फिर्ता पनि के को निम्ति गर्ने थियो भने त्यो दिनको निम्ति थिएन कि, त्यो 4 करोड आउनुको निम्ति 50 लाख मात्रै किन आएको, त्यो अरू सबै आउनुपर्छ नभए यो भनेर यो फिर्ता भन्ने टाइपको थियो मैले बुझेसम्म है, पुरै पैसा आएन भन्ने कुरा, पुरै पैसा आएन भन्ने टाइपको थियो मैले बुझेसम्म है। त्यसो भइसकेपछि के भयो त भन्दा त्यो पैसा न उता गयो न अरू पैसा यता आयो क्या, होइन? मनी एट्र्याक्ट्स मनी भन्ने त्यो बच्चाले त्यो पुवाल मुद्रा कोइन हाले जस्तो भयो त, बच्चाको कोइन त खस्या थियो त्यहाँ, तर त्यो पैसा खसेन कतै, होइन? त्यहीँ रह्यो। यो 4 करोड कहाँ छ त अहिले? त्यो थाहा छैन मलाई, त्यो कहाँ छ, त्यो कोसँग छ, त्यो छ कि छैन, मलाई त्यो कुनै जानकारी छैन। हावामा चर्चा सुनेको कुरा भयो, तपाईँले पनि अहिले गर्नुभयो, होइन? यो बारेमा मलाई कुनै जानकारी, यो कसले लिएको हो कि होइन, कोही गएको हो कि, तर तपाईँहरूलाई कारबाहीसँग जोडिएर विषय आइराखेको छ नि, पैसा कारण पो हो त, कञ्चन पनि सुदर्शन पनि कहाँ शुद्ध मानिस त पैसाले आदि इत्यादि। त्यो त अब त्यो उहाँहरूले जोड्नु, त्यो त अत्यन्त अनैतिक प्रकारको चाहिँ गर्नुभएको छ, होइन? त्यस्तो गर्नु हुँदैन मान्छेहरूले, त्यो यस्तो खालको हो भने हो भनिदिनुहोस् न, त्यो धेरै होइन त्यो यो त तपाईँको चाहिँ पहिलो कुरा चाहिँ मलाई यो बारेमा थाहै छैन, कसले करोड उठाउन खोज्यो, कसले के गर्यो, होइन? त्यो चाहिँ के छ नि मलाई थाहा छैन। दोस्रो कुरा, जो चर्चा चाहिँ के छ भने भित्र भएको थियो त्यसमा उहाँहरू आफैले के भन्नुभएको छ भने सुदर्शनले होइन भनेर भन्नुभएको छ। त्यो त अनैतिकताको कुरा नै भयो, त्यो यस्तो अनैतिक काम चाहिँ गर्नु हुँदैन। हामी त के ठानिराखेका थियौँ भने तपाईँहरू साँच्चीकै वैज्ञानिक समाजवादको लागि लडिराख्नु भएको छ भने यहाँ त करोडको हिसाब पो हुँदो रहेछ त। यो बारेमा धेरै चर्चा नगरे होइन, यो के छ भने के अरे उसमा के अरे गोबरमा हान्यो भने खप्परमा छिटा भन्छ नि, एउटा नेपाली उखान छ नि, गोबरमा ढुङ्गाले हान्नु भने खप्परमा टाउकोमा आएर छिटा लाग्छ अनि आफ्नै टाउको गनाउँछ भने जस्तै यो चाहिँ के छ नि, यो आफ्नै गनाउने कुरा भयो त्यो, होइन? तर अब तपाईँलाई अब अराजक, होइन, पार्टी नेतृत्व विरुद्ध बोल्दै हिँडेको, उत्तेजक, अनुशासनहीन भनिसकेपछि त केही कुरा त तपाईँले पनि भन्नै पर्यो। उहाँको लागि त त्यो भयो, सुन्नुहोस् है, उहाँको लागि त्यो भयो। किन भयो भन्नुहुन्छ भने उहाँ चुनावमा जान चाहनुहुन्थ्यो, मैले रोकिदिएँ। उहाँ संसदवादभित्र जान चाहनुहुन्थ्यो, मैले रोकिदिएँ, होइन?
उहाँ चाहिँ के छ त्यसलाई गुपचुप गर्न चाहनुहुन्थ्यो। मैले त्यसलाई उजागर गरेर सम्पूर्ण सेन्ट्रल कमिटीको साथीहरूलाई चाहिँ विस्तृत रूपमा व्याख्या गरेपछि धेरै सेन्ट्रल कमिटीका साथीहरूले चाहिँ के छ भने विश्लेषण पनि गर्नुभयो स्वतन्त्र तरिकाले। त्यसो भएपछि उहाँको लागि त के भयो, म त अराजक भएँ चाहिँ होइन, उहाँको लागि त अराजक भइयो। उहाँको लागि चाहिँ किन भन्दाखेरि उहाँ चाहिँ संसदीय घेराभित्र जान खोजिराख्नु भएको थियो, त्यसलाई रोकेपछि अनि उहाँको नेतृत्वलाई नमाने पनि भयो। किनभने उहाँको प्रस्तावलाई फेल गराएको त मैले गराएको भयो नि त, केन्द्रीय समितिका सदस्यले गराएको भयो, सचिवालयका सदस्यले गराएको भयो। यो विप्लवजीको वक्तव्यमा अर्को एउटा पनि वाक्य छ, यो वाक्य किन अटायो मलाई थाहा छैन। सुन्नुहोस् है, सुदर्शन जेल हुँदा पनि उहाँ गिरफ्तार हुनुको मूल कारण उहाँले नै पार्टीको सुझाव विपरीत नजिक राखेका मान्छेले गर्दा हो भन्ने विषयमा गम्भीर छलफल भए। हेर्नुहोस् है, अब यहाँ पैसाको मात्रै कुरा थियो, अब त सुराकी त्यो पनि आफैसँग नजिक भएका। अहिले त्यो वक्तव्य छैन, त्यो विप्लवजीको वक्तव्यमा त्यो छैन अहिले वक्तव्यमा छ छ नभए हटाएको भन्नुभयो अरे त्यो तपाईँले के होइन छ त नयाँ हटाएको किन हटायो अहिले नयाँ वक्तव्यमा भन्नुभएको भने जस्तो सुने मैले र होइन यो वक्तव्यमा छ, यो वक्तव्यमा यो कुरा किन राखियो भन्ने कुरा चाहिँ मैले बुझिनँ। खै किन राख्नुभयो त्यहाँहरूले, मैले त तपाईँले अघि भन्न खोजेको थिएँ कि त्यहाँ एउटा तपाईँले पढ्नु भएको थियो नि त्यो वक्तव्यमा, के पढ्नु भएको थियो त्यहाँ भन्दाखेरि त्यहाँ अघिको पढ्नु विप्लवजीको वक्तव्यमा अघि त्यहाँ पढ्नु भएको थियो नि तपाईँले एउटा अघि विप्लवजीको वक्तव्यमा त अघि त्यो अराजक र त्योभन्दा मात्रै त्यही सेन्टेन्सको मात्रै पढ्नु त एकचोटि। हास्यास्पद भन्दा अगाडि पार्टीका सञ्चार माध्यमहरूवाला कुरा एउटा भयो, त्यो कुरा भइ नै हाल्यो। त्यसपछि कञ्चनले कुनै सम्पर्क नगरिकन कारबाही गरेको त्यो कुरा भइ वक्तव्य जारी गरेको त्यो कुरा भइ नै हाल्यो। त्यसपछि स्वतन्त्र उम्मेदवारहरूलाई सहयोग गर्नेको सट्टा त्यो झुटको कुरा, त्यो मैले त्यो भन्न खोजेको थिएँ कि मैले भनेको थिएँ, मैले त्यो वक्तव्य मेरो वक्तव्यमा तपाईँले हेर्नुभयो भने कहीँ पाउनुहुन्न त्यो कुरा। मैले के भनेको छु भने तपाईँले वक्तव्यमा यहाँ लास्टमा भन्नुभएको छ मनोनयन दर्ता गरेका समाचारहरू सार्वजनिक रूपमा प्रकाशित भएकोले पार्टीको नीति अनुसरण गर्ने कमरेडहरूलाई नीति विपरीत देखिने उम्मेदवारीको मनोनयन फिर्ता लिनको लागि नीति विपरीत देखिने मनोनयन भनेको छु मैले। नीति विपरीत देखिने मनोनयन भने के हो भन्दाखेरि केन्द्रीय समितिका सदस्यहरू पार्टी चुनावमा नजाने भएपछि केन्द्रीय समितिका सदस्यहरूको मनोनयन चाहिँ नीति विपरीत हुन्छ, जिल्लाका सदस्यहरूको मनोनयन चाहिँ नीति विपरीत हुन्छ, जिल्लाका सेक्रेटरीहरूको मनोनयन चाहिँ नीति विपरीत। उहाँले चाहिँ के भन्नुभएको छ भने सचिवालयको सदस्यको नामबाट वक्तव्य जारी गर्दै पार्टीले स्थानीय चुनावमा पठाइएका देशभक्त जनवादी स्वतन्त्र उम्मेदवारहरूलाई त्यो पनि झुटो सहयोग गर्नुको सट्टा पार्टीले पठाएको भन्नुहुन्छ उहाँ, तपाईँ नीति विपरीत भन्दै हुनुहुन्छ। पार्टीले पठाएको त्यो नै गलत छ। यो चुनाव प्रस्त विप्लवको वक्तव्य नै चुनाव प्रस्त वक्तव्य छ, किनभने पार्टीले चाहिँ पठाउने कुरा छैन। पार्टीले पठाएको भन्नुभयो नि उहाँले, त्यो चाहिँ पार्टीको नीति विपरीत छ, केन्द्रीय समितिको निर्णयको विपरीत छ। त्यो पार्टीले पठाएको भन्ने कुरा छ नि, किनभने पार्टीले पठाइएको छैन। हामीले त के भनेको छौँ भन्दाखेरि पार्टीबाट जाने सदस्यहरू स्वतन्त्र भएर जान सक्ने भनेर भनिएको छ। यसमा दुईटा कुरा हो, कि तपाईँले झुटो बोल्नुभयो कि महासचिव विप्लवले झुटो बोल्नुभयो। त्यही त विप्लवले के गर्नुभएको छ भन्दाखेरि पार्टीको नीति विपरीत चुनाव प्रस्त चाहिँ के छैन वक्तव्य निकाल्नुभयो क्या यसमा विप्लवले निकाल्नुभयो। उहाँ आफ्नो पार्टीमा जुन उहाँले प्रस्ताव राख्नु भएको थियो आफ्नो लाइन अनुसारको कुरा राख्नुभयो यहाँ होइन, पार्टीको केन्द्रीय समितिले पारित गरेको लाइन बोल्नु भएन क्या उहाँले चाहिँ। विप्लवले आफ्नो लाइनको कुरा गर्नुभयो। विप्लवको लाइन के हो त भन्दाखेरि चुनावमा जाने लाइन हो, त्यो अनुसारको कुरा उहाँले राख्नुभयो होइन। पार्टीको लाइन के हो त, पार्टीले केन्द्रीय समितिले पारित गरेको लाइन के हो भने चुनावमा नजाने लाइन हो, केन्द्रीय समिति नजाने, पार्टी नजाने। तर पार्टीको लाइन विपरीत अथवा पार्टीको लाइन अथवा पार्टी महासचिवले राखेको प्रस्ताव फेल भइसकेपछि महासचिव रहिरहन्छ रहँदैन। तर हामी तपाईँले महत्त्वपूर्ण विषय उठाउनु भयो, त्यही मैले एउटा प्रसङ्ग आयो भने कुरा गरौँला भनेको थिएँ। मैले चाहिँ नि सचिवालयको बैठकमा के भने, हामी 4 जना थियौँ त्यसमा। मैले के भने भन्दाखेरि तपाईँको कार्यनीति फेल भइसकेपछि, चुनावमा जाने कार्यनीति फेल भइसकेपछि नैतिकताको आधारमा तपाईँले राजीनामा दिनुपर्थ्यो। खारेज भइसकेपछि अन्तर्राष्ट्रिय कम्युनिस्ट आन्दोलनको र कुनै पनि पार्टी सिद्धान्तमा तपाईँले राजीनामा दिनुपर्थ्यो। तर त्यो सबै विरासतबाट हामीले ब्रेक थ्रो गर्दै पार्टीलाई एकताबद्ध गर्नको निम्ति अनुशासित पार्नको लागि हामीले त्यो राजीनामा मागेका छैनौँ। तर तपाईँले नैतिक रूपमा दिनु पर्थ्यो।
मैले भने उहाँलाई होइन त्यो कुरा गरेँ। त्यस कारण तपाईँले भनेको कुरा सही हो कि उहाँले के भन्नु विप्लवजीले के भन्नु उहाँले के भन्नुभयो उहाँले त्यसको जवाफमा उहाँले के भने महासचिवले राजीनामा दिन्छ भन्ने कुरा कल्पना नगरे पनि हुन्छ भन्नुभयो उहाँले चाहिँ। त्यसको माने के हुन्छ थाहा छ तपाईँले त बुझिहाल्नुभयो। त्यसको माने के हुन्छ भन्दाखेरि उहाँ सचिनको निम्ति एक रौँ बराबर पनि अगाडि बढ्न तयार हुनुहुन्न। हामीले राजीनामा मागेको कुरा त थिएन, हामीले त नैतिकताको कुरा गरेका थियौँ। तपाईँहरूले नैतिकताको प्रश्न उठाउनुभयो, उहाँले नैतिकताको प्रश्न नउठाउनुहोस् यो कुरा आउनेवाला छैन। त्यसलाई उहाँले अराजकता भन्नुभयो होला कि, त्यो कुरालाई अराजकता भन्नुभयो होला, किनभने त्यो त बैठकमै भनेको कुरा हो नि त्यो। धन्न तपाईँहरूकोमा आलोक प्रवृत्ति दोहोरिएन है। अब त्यता नजाउँ त्यो कुरा होइन, कुरा यति वाकयुद्धमै सकिन्छ अहिले चाहिँ के छ भन्दाखेरि त्यता कुरा आलोक हुनु त परेन नि साथी, लुकेको त छैन कतै यो कुरा। त्यसो गर्दाखेरि उहाँले चाहिँ के छ भने उहाँले के भन्यो भने तपाईँले पार्टी आफ्नो लाइन के हो। एउटा कुरा के थियो भने यदि चाहिँ केन्द्रीय समितिको बैठकबाट निस्किएपछि हाम्रो प्रशिक्षण कार्यक्रममा उहाँले मेरो लाइन बनाए त चुनावमा जाने थियो होइन, तर तपाईँहरूले चाहिँ मलाई फेल गराइदिनु भयो, म दुखित छु भन्नुभयो उहाँले। यदि त्यो नभनेको भएदेखि त्यो नभनेको हुन्थ्यो भने त्यो लाइन चाहिँ विप्लवको पनि हुन्थ्यो। उहाँले त के डिक्लेयर गर्नुभयो भने जे लाइन पारित भयो त्यो लाइन विप्लवको लाइन होइन, जे लाइन फेल भयो त्यो लाइन चाहिँ विप्लवको लाइन हो भन्नुभयो उहाँले। त्यो भनेको के हो भने चुनावमा लाने लाइन थियो त्यो चाहिँ पारित के अरे त्यो खारेज भयो अथवा फेल भयो त्यस कारणले त्यो चाहिँ के छैन गलत भयो भनेर उहाँले भनिसकेपछि उहाँले के गर्नु पर्थ्यो त भने त्यति बेला नैतिक रूपले राजीनामा दिनु पर्थ्यो। हामीले तर हामीले राजीनामा मागेको एक विकल्प थियो राजीनामाको। राजीनामा दिएको भए के हुन्थ्यो भन्दाखेरि विप्लवको नैतिकतामा प्रश्न उठ्दैन थियो। अब तपाईँहरूले सचिवालयको बैठक मार्फत विप्लवजी चुनावमै जाने भइसकेपछि राजीनामा जोरदार ढङ्गले माग्नुहुन्छ भनेर तपाईँहरूले कारबाही गरिया त होइन कतै? अनि त्यो बारेमा अहिले हामी बस्दैछौँ होइन, केन्द्रीय समितिको बैठक बस्दैछौँ हामी छलफल। अब त तपाईँहरूसँग केन्द्रीय समितिको बैठक बस्ने ठाउँ पनि रहेन किनभने तपाईँ त पदमुक्त भइसक्नुभयो। त्यो पार्टीमा अब तपाईँको नाता साइनो सम्बन्ध के रह्यो? विप्लव र के अरे त्यहाँ प्रकाण्ड पनि हुनुहुन्न, विप्लव र के अरे त्यो अर्को हाम्रो सन्तोष बुढा दुईजना बसेर चाहिँ कारवाही गरेर हुन्छ? त्यत्रो केन्द्रीय समितिले चाहिँ पारित गरेको नीति चाहिँ के छैन पार्टीको हुने, त्यो कुरा चाहिँ हामीले प्रस्ताव गरेको नीति चाहिँ लागू हुने, अनि जसको प्रस्तावै छैन जसको कार्यनीति चाहिँ फेल खाएको छ रिजेक्टेड भएको छ अनि त्यसले चाहिँ के अरे पदमुक्त गरेर पदमुक्त हुन्छ? त्यो त हुँदैन। अहिले पनि तपाईँ नेकपाको सचिवालय नेपाल कम्युनिस्ट पार्टीको सचिवालय सदस्य अहिलेसम्म छु। अहिलेसम्म हो तपाईको दावा हो यो? उहाँहरूको यो वक्तव्य महासचिवको यो वक्तव्य कमरेड सुदर्शन र कञ्चनलाई पदमुक्त गरेको बारे भन्ने कुराको के अर्थ? त्यसको कुनै औचित्य छैन, त्यसको कुनै औचित्य छैन। किन भन्दाखेरि उहाँले अहिले पार्टीको जे लाइन हो त्यसको प्रतिनिधित्व उहाँले गर्नुहुन्न। अब तपाईँहरूसँग एउटा विकल्प के रह्यो भने एउटा बैठक बस्ने, प्यारोलल एउटा बैठक बस्ने, हाम्रो केन्द्रीय कमिटीको बैठकको यो बहुमतले निर्णय गर्यो, हामीले विप्लवजीलाई हामीले प्रवक्ता प्रकाण्डजीलाई पनि कारबाही गऱ्यौँ भनेर त्यसपछि पार्टीको विवाद रहन्छ। तपाईँहरू त यता दर्ता नभए हुनाले त्यसपछि अर्को दल दर्ता गर्ने अनि अर्को बाटोमा हिँड्ने यो विकल्प तपाईँहरूसँग रह्यो? हामीले दल त दर्ता त गर्दैनौँ यो संसदीय व्यवस्थाभित्र होइन, हामीले चाहिँ गर्दैनौँ। अब के अरे विप्लवजीले गर्नुभयो भने उहाँको कुरा भयो, बेग्लै गर्नुभयो भने उहाँको कुरा भयो। हाम्रो कुरा के छ भने पार्टीलाई इन्ट्याक्ट राख्छौँ, हामी एकताबद्ध गर्छौँ र विप्लवका गल्ती कमजोरीलाई सच्याएर लैजाने प्रयत्न चाहिँ हामी गर्छौँ। तपाईँहरूको पार्टीमा विप्लव र प्रकाण्ड हुन्छन् कि हुँदैनन्? हुन्छन्, सचिएपछि त हुन्छ नि त पार्टीमा। अहिले त अब यो बहस चलिरहेको छ होइन, यो बहसको एउटा निष्कर्ष निस्कियोस् त्यसपछि चाहिँ के छ? तपाईँहरूको पार्टीको नाम चाहिँ के हुन्छ? नेपाल कम्युनिस्ट पार्टी छँदैछ नि, के हुन्छ भन्ने कुरै भएन नि। त्यो त विप्लवजीको पार्टी हो। विप्लवको पार्टी भएन, विप्लव त अल्पमतमा हुन्छ, उहाँको पार्टी उहाँको पनि पार्टी हो, तर चाहिँ उहाँले चाहिँ अहिले कोही पाखा भएको या बाहिर भएको भन्ने कुरा चाहिँ भएन। तपाईँहरूले पार्टीको बहुमत सदस्यले विप्लवजीलाई कारबाही गर्ने सम्भावना बढ्यो त्यसपछि? हामी गर्ने कि नगर्ने हामी बैठकमा छलफल गर्छौँ, त्यो कुरा चाहिँ हामी सकेसम्म हामी त्यो कारबाहीको कुरा हामी गर्दैनौँ अहिले होइन, हामी सुधार्ने कुरा गर्छौँ। तर विप्लवलाई कारबाही गरिसके हुनाले कारबाही भोगिसकेकाहरूले अरूलाई कारबाही कसरी गर्न सक्छ? नै त्यो त के त्यसको त कुनै अर्थ छैन, किनभने त्यसको वैधानिकता पनि छैन होइन। एकजनाले कारबाही गर्ने भन्ने त हुँदैन नि, त्यहाँ त केन्द्रीय समिति बस्नु पर्यो। वैधानिकता त यसै पनि के छैन भने तपाईँहरूको यो दल कहीँ पनि दर्ता नभए हुनाले यसै बोलिदिएको मात्रै नाम त हुने हो। त्यो त त्यही हो, हाम्रो दर्ता चाहिँ जनताको हृदयमा छ होइन, जनतासँग सरोकार छ। कानुनी रूपमा केही यसको औचित्य छैन। हाम्रो सरोकार भनेको नेपाली जनताको भावना,
विश्वासमा हो, त्यो भावना विश्वासलाई समेट्ने गरिकन हामी अगाडि बढ्छौँ। अब हामीलाई त्यहाँ केपीको र प्रचण्डको जस्तो दलाफती गर्नुपर्ने जरुरी चाहिँ अदालतसम्म पुग्नुपर्ने, त्यहाँ त्यो अदालत पुग्नुपर्ने, दलाफती गर्नुपर्ने हामीलाई त्यो कुनै जरुरी चाहिँ नि, त्यो लेभलमा पनि छैन हाम्रो चाहिँ। अथवा प्रचण्डजीहरूको जस्तो उहाँ त सम्पत्ति पनि भाग लाउनु भएको त्यो थियो, भाग त्यो पनि हामीलाई जरुरी छैन अहिले। विप्लवजीको र तपाईँको हिसाब किताब पनि बाँकी होला नि? नै, त्यो कुरा त पार्टीभित्रको कुरा होला, त्यो बेग्लै कुरा भयो त्यो। आर्थिक हिसाब किताब भन्यो त्यो नै, त्यो कुरा चाहिँ पार्टीभित्रको कुरा भयो होइन, हामी त्यो छलफल गरौँला। अब तपाईँले अब जस्तो मानौँ एउटा परिस्थितिको कल्पना गरौँ, तपाईँ कारबाहीमा पर्नुभयो, ओके, त्यो पार्टीमा रहनु भनेर सपोज, त्यसपछि तपाईँको लाइन, तपाईँ हिँड्ने बाटो कुन हो, कहाँ हो? हाम्रो वैज्ञानिक समाजवादी बाटो हो होइन। वैज्ञानिक समाजवादको निम्ति जनतालाई सङ्गठित गर्ने, जनतालाई चाहिँ के छ भने परिचालित गर्ने र समाजवादी स्थापना गर्नको निम्ति देशलाई नयाँ ठाउँमा लैजाने। त्यो काम त विप्लवजीले गरिराख्नु भएको छ। उहाँ गर्नुभएको छैन, उहाँ त संसदवादी बाटोमा हिँड्न थाल्नुभयो। वैज्ञानिक समाजवाद उहाँकै लक्ष्य हो। उहाँको मात्रै होइन, एङ्गल्सले भने नि वैज्ञानिक समाजवाद, कहाँ विप्लवले भने? नेपालमा एङ्गल्सले आजभन्दा 200 वर्ष अगाडि, 180-200 वर्ष अगाडि एङ्गल्सले कति जो अहिले त मिति चाहिँ गर्नु पर्ला, अहिले आजभन्दा 200 वर्ष अगाडि एङ्गल्सले वैज्ञानिक समाजवादको बारेमा लेखेको विषय हो वैज्ञानिक समाजवाद भनेको। यो विप्लवले लेखेको या प्रचण्डले भनेको या कुनै लेनिनले भनेको, माओले भनेको कुरा चाहिँ होइन यो। या त एङ्गल्सले, मार्क्स यो लाइन अब विप्लवजीले छाड्नुभयो। उहाँ त संसदीय बाटोमा गए त के को वैज्ञानिक समाजवाद, के को चाहिँ जनक्रान्ति, के को चाहिँ तपाईँको प्रगतिशील संयुक्त सरकार, के को चाहिँ जनमत सङ्ग्रह, यो सबै छोड्ने कुरा भयो नि त उहाँले चाहिँ। त्यसो भए केपी ओलीको सरकारसँग उहाँले जुन 3 बुँदे सम्झौता गर्नुभएको थियो नि, त्यहाँदेखि नै विप्लवजी चाहिँ डेभिएट हुँदै संसदीय प्रक्रियामा आउनुभयो भनेर मान्नुहुन्छ? त्यसै त म मान्दैन अहिले होइन, त्यहीँबाट भनेर त मान्दैन, तर केही कारणहरू त चाहिँ के छ भने उहाँको कार्यनीति प्रश्नहरूमा चाहिँ देखिए चाहिँ। एमाले आज पनि छाती पिटेर भन्छ नि, विप्लवजीलाई पनि हामीले यो मूलधारमा ल्यायौँ, शान्तिको मार्गमा ल्यायौँ भनेर भन्छन् नि। त्यो कुरा त एउटा कुरा भयो, केपीजीले भन्ने कुरा एउटा कुरा भयो, तर म के देख्छु भने उहाँले जो एकीकृत जनक्रान्ति भन्नुभयो नि, त्यो एउटा सार सङ्ग्रहवादी नीतिका आधारमा चाहिँ उहाँ आउनुभयो भन्ने देखिन्छ सबै चिज। किनभने अज्ञानता भयो भने, राजनीतिक अज्ञानताले सार सङ्ग्रहवादमा लैजान्छ होइन। भनेपछि उहाँसँग उहाँलाई पार्टी सञ्चालन गर्ने एउटा नीति सिद्धान्त निष्ठ मानिस, उहाँ दुवै चिज होइन रहेछ। त्यो चाहिँ के छ भने भएन, किनभने हामीले प्रयत्न त गऱ्यौँ, अलिकति नयाँ गरौँ त भन्ने गऱ्यौँ। उहाँलाई त्यो ज्ञान रहेन। मैले लेख पनि लेखेँ, तर उहाँको एकदम छिपछिपे प्रकारको जुन सैद्धान्तिक धरातल छ, त्यो छिपछिपे धरातलबाट एउटा महत्त्वाकाङ्क्षाका साथ एकीकृत जनक्रान्ति भनेर आयो। मैले पनि लेखेको छु त्यसमा है। भनेपछि उहाँसँग एउटा आवेश रहेछ, आक्रोश रहेछ होइन, तर एउटा सिद्धान्तप्रति रुझान चाहिँ रहेन रहेछ। चाहिँ मैले पनि लेखेको छु। मैले चाहिँ तपाईँको अहिलेको विज्ञानले जुन एउटा दर्शनमाथि चुनौती खडा गरेको छ होइन, त्यसलाई कसरी मिलान गर्ने त भनेर एकीकृत जनक्रान्तिलाई युनिफाइड थियोरी अफ फिजिक्स भन्ने जो विकास भएको छ त्योसँग जोड्ने प्रयत्न गरेर मैले लेखेँ होइन। तर तपाईँले भने जस्तो विप्लवको चाहिँ के छ भने त्यो ट्रेन्ड, त्यो रुझान त्यो प्रकारको देखिन्छ। र म चाहिँ अहिले के निष्कर्षमा पुगेको छु भने विप्लवको एकीकृत जनक्रान्ति भनेको सार सङ्ग्रहवादको पोको हो, जसमा चाहिँ के छ भने केही पनि भेटिँदैन। जहाँ चाहिँ आकर्षित छ त्यहीतिर आकर्षित हुन्छ। त्यसो गर्दा अहिलेको परिवेशले उहाँलाई चाहिँ संसदवादतिर आकर्षित गर्यो र उहाँ त्यो भाषिन चाहनुहुन्थ्यो। तपाईँ चाहिँ फेरि फर्केर जङ्गलतिरै जाने त्यो कुरा होइन, हामीले त्यो कुरै गरेका छैनौँ। हामीले त वैज्ञानिक समाजवादको कुरा गरेका छौँ, क्रान्तिको कुरा गरेका छौँ। क्रान्ति भने के हो? क्रान्ति भने के हो? क्रान्तिको लागि फेरि पनि भूमिगत, अर्धभूमिगत, हतियार बन्द आन्दोलन, यो बाटो तपाईँको अब होइन। क्रान्ति भने के हो? पहिलो कुरा, क्रान्तिको सही विश्लेषण गर्न जरुरी छ। क्रान्ति भनेको आमूल परिवर्तन हो। नेपालको राजनीतिक क्षेत्रमा, आर्थिक क्षेत्रमा, सामाजिक क्षेत्रमा होइन, ती सबै क्षेत्रमा आमूल परिवर्तन जरुरी छ। किन भन्दाखेरि अहिले जो दलाल पुँजीवाद आयो होइन, यो दलाल पुँजीवादले नेपाली जनतालाई कङ्गाल बनाएको छ, दुखी बनाएको छ, विदेशी न बाध्य बनाएको छ। नेपालको सम्पत्तिमाथि लुट खसोट भएको छ, राज्यसँग चाहिँ टाट पल्टिने स्थिति छ, भएको सम्पत्ति चाहिँ व्यक्तिगत हातमा जाने स्थिति पैदा भएको छ होइन। जनता चाहिँ हाम्रो व्यापारी, हाम्रो उद्योगपति, हाम्रा चाहिँ के छ भने किसान, मजदुर, विद्यार्थी, शिक्षक, प्रोफेसर सबैले दुःख पाउने, तपाईँहरू जस्ता मिडियाकर्मी सबैले
तपाईँको चाहिँ के छैन प्रताडनाका साथ देशमा बाटो होइन यो बुझेँ मैले यो बुझेँ यो केले बनायो होइन यो मैले बुझेँ अनि तर यो केले बनायो भन्दाखेरि यो दलाल पुँजीवादले बनायो हो तर यो दलाल पुँजीवादलाई अन्त्य गरेर जो नयाँ व्यवस्था आउँछ त्यो व्यवस्था ल्याउनेलाई क्रान्ति बनिन्छ बदल्नेलाई तर तपाईँहरूले त्यही क्रान्ति गर्छु भन्दा भन्दै तपाईँहरू नै धुलो हुनुभयो नि चक्राचुर हुनुभयो नि हेर्नुहोस् त माओवादी कत्रो थियो त्यहाँबाट हुँदै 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 फेरि आउँछ फेरि त्यसको चाहिँ के छ नि स्पाइरल अब कसले गर्छ अब हुन्छ हामीले भनेको छौँ नि हामीले बृहत कम्युनिस्ट एकता भनेको अब कसले गर्छ हुन्छ किनभने यो त विचार दृष्टिको कुरा हो नि हामी जब तपाईँको खारिँदै हेर्नु न जब प्रचण्डको नेतृत्वबाट हुँदै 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 वैद्यको नेतृत्व हुँदै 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 विप्लवको नेतृत्व हुँदै हुँदै आज तपाईँ हामी यत्रो लामो चर्चा गरिरहेको छौँ विप्लवजीमा पनि त्यो चिज चाहिँ रहेन रहेछ है नेतृत्व क्षमता कौशल सिद्धान्त प्रतिको रुझान चिज रहेन रहेछ है उनीसँग पनि भन्ने ठाउँमा हामी आइसक्यौँ भने अब के धर्मेन्द्र वास्तोला कञ्चनले हो अब बोकेर हिँड्ने भन्नु यस्तो छ त्यो कुरालाई त्यो कुरा चाहिँ एउटा कुरा भयो तपाईँको होइन त्यो ठिकै छ तपाईँले भनेको कुरा ठिक छ तर मेरो भनाइ के छ भन्दाखेरि देशको आवश्यकताले नेतृत्व पनि जन्माउँछ क्रान्तिको आवश्यकताले नेतृत्व पनि जन्माउँछ समाजको परिवर्तनको आवश्यकताले क्रान्तिकारी कार्यदिशा पनि जन्माउँछ यो विज्ञानको नियम हो त्यो नियमअनुसार अगाडि बढ्छ त्यसकारणले नेतृत्वको कमी चाहिँ हुँदैन यसमा बृहत कम्युनिस्ट एकता भन्दै हुनुहुन्छ तपाईँ यो बृहत भनेमा को पर्छ यो भित्र बृहत भनेको 70% भोट छ नि नेपाली जनताको कम्युनिस्टको नाममा जाने भोट छ नि त्यसलाई त तपाईँ मान्नुहुन्न नि होइन जनतालाई हामीले नमान्ने कहाँ भनेको छ होइन संसदीय चुनाव र यो प्रक्रियामै नजाने संसदीय चुनावमा जसरी विभाजित भएर 70% भोट जाने गरेको छ कम्युनिस्टको नाममा त्यो भोट के को निम्ति जान्छ भन्दाखेरि कुनै संसदीय पार्टीको निम्ति होइन समाजवादको निम्ति जान्छ परिवर्तनको निम्ति जाने गरेको छ तर त्यो भोट चाहिँ संसदीय प्रणालीभित्र गएर समाजवादमा रूपान्तरित भएको छैन हामीले भनेको के हो भने संसदीय व्यवस्थाभित्र होइन कि वैज्ञानिक समाजवादी सत्ताको निम्ति वैज्ञानिक समाजवादी व्यवस्थाको निम्ति त्यो 70% भोट जो छ त्यसलाई हामी एकीकृत गर्नलाई एकीकृत के अरे त्यसलाई चाहिँ के भन्दा बृहत तपाईहरुलाई एकता भनेको कसले दिन्छ तपाईहरुलाई साथ कसले दिन्छ मैले जान्न खोजेको अनि त्यो त सबैले दिन्छ नि सबै भनेको को सबै जनता प्रचण्डले दिन्छन् अनि प्रचण्डको कुरा छोड्दिनु न बाबुरामले दिन्छन् 70% भोट जो छ नेपाली त्यसले जब बुझ्छ नि यो कुरा त्यसले जब बुझ्छ मोहन वैद्यले दिन्छ केन्द्रित हुन्छ त्यो त्यसपछि जब जनताले बुझ्छ त्यो कुरा त्यसपछि तपाईँले भने नेताहरू पनि त्यसमा चाहिँ आउनुपर्ने हुन्छ लतारिएरै आउनुपर्ने हुन्छ उहाँहरू होइन तपाईँको जबरजस्त तानिएर आउनुपर्छ त्यसमा जब जनताले यो बुझ्छ र जनता सोरिएर तपाईँको अबको प्लान अफ होइन तपाईँको अबको प्लान अफ एक्सन चाहिँ के हो मैले जान्न मन लागेको कुरा चाहिँ यो होइन त्यो त हाम्रो प्रचार हुन्छ राजनीतिक प्रचार हुन्छ छलफल हुन्छ बहस हुन्छ जनताको बिचमा यसलाई स्थापित गर्ने कुरा हाम्रो एक्सन भनेको यही अहिलेकै तपाईँको एक्सन भनेको यही शाकाहारी टाइपको प्रदर्शन हुन्छ जुलुस हुन्छ नारा हुन्छ हामी भण्डाफोर गर्छौँ भन्नुहुन्छ यस्तै भइरहन्छ त्यही हुन्छ त्यो काम त अहिले विप्लव वैद्यजीले गरिराख्नु भएको छ उहाँ राष्ट्रिय जनमोर्चा चित्रबहादुरजीले गरिराख्नु भएको छ गर्नु त भएको छ ठिक हो तपाईँले एकदम सही कुरा गर्नुभयो है यहाँनिर उहाँले गर्नु त भएको छ तर उहाँहरू संसदीय घेराभित्र हुनुहुन्छ त्यसको कुनै औचित्य छैन तर वैद्यजी यो चुनावमा भाग पनि लिइराख्नु भएको छैन है यहाँनिर तपाईँको र उहाँको लाइन मिल्छ प्रश्न चाहिँ तपाईँले एउटा महत्त्वपूर्ण सैद्धान्तिक विषय उठाउनु भएको तपाईँ कति बुझ्नुहुन्छ यो विषयलाई होइन मैले भन्छु कि उहाँहरूले त्यो गर्नुभएको त छ तर उहाँहरू संसदीय घेराभित्र भएको कारणले उहाँहरूको जति गरे पनि त्यसको तागत चाहिँ पुग्दैन किन तागत पुग्दैन किन संसदीय भन्दा उहाँहरू त चुनावमा जानुभयो नि त वैद्यजी पनि चुनावमा जानुभयो मोहन विक्रमको पार्टी पनि चुनावमा तर वैद्यजी यो पटकको संसदीय अघिल्लो चुनावमा पनि भाग लिइराख्नु भएको छ नि उहाँले तपाईँ जब एकचोटि चुनावमा गयो भने त्यसले के गरेको हुन्छ जब तपाईँ यो संसदीय व्यवस्थाको चुनावमा एकचोटि गयो भने त्यसले के गर्छन् यो संविधान मानेको हुन्छ कानुन मानेको हुन्छ विधि मानेको हुन्छ विधान मानेको हुन्छ त्यहाँ ल्याप्चा लगाएको हुन्छ उसले त्यो त हुन्छ होइन त्यो गरिसकेपछि उसले म चाहिँ गरेको छैन भन्नुको कुनै औचित्य बन्दैन कुनै औचित्य बन्दैन वैद्यजी संसदवादी हो उहाँको पार्टी संसदवादमा प्रवेश गरिसकेका कारणले अहिले जनताले बुझ्दा के बुझ्छ भन्दाखेरि किन वैद्यले चाहिँ क्रान्ति बचाएको नेतृत्व बचाएको लाइन बचाएको भन्दैन 13,000 भोट देशैभरिबाट आएको कारणले चुनावमा हारिन्छ भनेर चाहिँ पाहा लागेको भनेर बुझ्छ जनताले बुझ्दाखेरि हस् यहाँलाई धेरै धेरै धन्यवाद हस् त धन्यवाद तपाईँलाई पनि आदरणीय दर्शकबिन तपाईँलाई पनि धन्यवाद आज हामीले कुराकानी गऱ्यौँ धर्मेन्द्र वास्तोलासँग उहाँसँगको कुराकानी अहिलेलाई यति नै तक्षशिलाबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस् ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला नमस्कार